सो हामीहरू अहिले चाहिँ यो नेबर्स भन्ने स्टोरीको चाहिँ केमा त भन्दाखेरि सर्ट ब्रिफिङमा चाहिँ एक्सप्लेनेसन काम बुझाउने काम गर्दैछु मैले तपाईँहरूलाई होइन. सो नेबर्स इज अ सर्ट स्टोरी बाई टिम विन्टन, एन अस्ट्रेलियन अथर नोन फर हिज इभोकेटिभ एन्ड पोइजेन्ट स्टोरी टेलिङ भनेको छ. अब इभोकेटिभ भन्ने खतरा वर्ड राख्दैछ होइन. यी मिनिङ मैले ठ्याक्कै गुगलमा राखेर देखाइरहेको छु. ब्रिङिङ स्ट्रङ इमेजेस मेमोरिज अर द फिलिङ्स टु माइन्ड भनेको छ. स्ट्रङ इमेजहरू ल्याउने खास कथाहरू त पढ्ने हुन्छ नि त, यसलाई भिभिड पनि भन्न मिल्छ, क्लियर के है, एकदम जीवन्त एक्सप्रेसिभ टाइपको है. सो मतलब क्लियर किसिमको. अनि यो के तपाईँहरूको चाहिँ पोइजेन्टिक, यसलाई हेरौँ. पोइजेन्टिक भनेको चाहिँ इभोकिङ अ किन सेन्स अफ स्याडनेस अर रिजेन्ट्री है. लेख्नु पर्दैन, हेर्नु मात्रै, स्क्रिन रेकर्डिङ छ नि, पछि यसलाई फेरि गर्नु न. सो पोइजेन्टिक भनेको पोइजेन्ट मतलब स्याड भयो है. पोइजेन्ट न्युट्रल छ, पोइजेन्ट नेन्ट आएको, पोइजेन्ट है, पोइजनेन्ट. ओके. सो मिनिङ चाहिँ तपाईँको स्याड, मुभिङ होइन, सर्टिङ, एफेक्टिङ, पिटफुल भनेको दुखी टाइपको है. सो क्लियर र दुखी टाइपको स्टोरी टेलिङ भन्नमा चाहिँ माहिर छ अरे. द स्टोरी रिभल्भ्स अराउन्ड द लाइफ्स अफ टु कपल्स, दुईटा कपल्सको चाहिँ के लाइफमा छ के अरे, द पिकल्स एन्ड द ल्याम्प्स है. पिकल्स र ल्याम्प्सको बारेमा चाहिँ यो के छ, यो स्टोरी राउन्ड हुन्छ है, अफ द टु कपल्स. अनि हु आर नेबर्स, तिनीहरू छिमेकी हुन् होइन. इट एक्सप्लोर्स थीम अफ आइसोलेसन, यसले आइसोलेसनको थिम चाहिँ भन्छ. थिम भनेको स्टोरी, त्यो भित्रको चाहिँ आइसोलेसन भनेको एक्लै हुनु है. ह्युमन कनेक्सन, मान्छेको कनेक्सन भइहाल्यो. एन्ड द इम्प्याक्ट अफ कल्चरल डिफ्रेन्सेस, र कल्चरल डिफ्रेन्सेसको असरको बारेमा यसले भन्छ. ठिक छ. सो त्यसपछि गएर द स्टोरी बिगिन्स विथ द ल्याम्प्स रिटर्निङ फ्रम अ हलिडे. सो यहाँ भन्थ्यो नि हाम्रो यो उसमा चाहिँ मतलब पिकल्स र ल्याम्पको स्टोरी हो भनेर होइन. हजुर के सोध्या होइन, पिकल्स र ल्याम्पको स्टोरी हो होइन. स्टोरी सुरु हुन्छ कहाँबाट त भन्दाखेरि ल्याम्प्स रिटर्निङ फ्रम अ हलिडे टु फाइन्ड देयर हाउस कम्प्लिटली ट्रान्सफर्मड बाई द पिकल्स होइन. सो ल्याम्प्स रिटर्निङ फ्रम होलिडेबाट आउँछ टु फाइन्ड द हाउस कम्प्लिट ट्रान्सफर, घर चाहिँ पुरै चेन्ज भएको छ अरे. पिकल्सले चाहिँ घर चेन्ज भएको चाहिँ ल्याम्प्सले पाउँछ होलिडेबाट फर्किँदाखेरि है. नेपाली इङ्ग्लिस दुइटै गरेर बुझेर पनि छ, हेर्नु है. अन्त पिकल्स ह्याड बिन थाक्स्ड विथ लुकिङ आफ्टर देयर हाउस वाइल दे वेयर अवे. यो भनेको चाहिँ पिकल्स ह्याड बिन टास्कलाई काम गराइएको थियो, टास्क भनेको काम गराउनु है. विथ लुकिङ आफ्टर भनेको हेरचाह गर्नु, विथ द हाउस वाइल दे वेयर अवे, टाढा हुँदाखेरि. बट एन्डेड अप रिडेकोरेटिङ इट एन्टायरली. एन्डेड अप भनेको चाहिँ भयो, अन्तिममा गएर चाहिँ उसले चाहिँ पुरै घरलाई रिडेकोरेट गरिदियो. दिस अनएक्सपेक्टेड ट्रान्सफर्मेसन अफ देयर होम्स लिभ्स द ल्याम्प्स फिलिङ डिसओरिएन्टेड एन्ड अनकम्फर्टेबल. उसलाई चाहिँ यसले चाहिँ के छ मतलब अनकम्फर्टेबल र डिसओरिएन्टेड बनाइदियो है. ओरिएन्टेड भनेको एउटा डिरेक्सन टाइपको हो, डिसओरिएन्टेड भनेको चाहिँ मैले तपाईँबाट बुझाउँछु. ह्याभिङ अ वान सेन्स अफ डाइरेक्सन, डिसओरिएन्ट, डाइरेक्सन चेन्ज भएको भने मैले कन्फ्युज बनायो भन्ने कुरो है. यसरी सिमिलर वर्ड पनि हेर्नु है. ओके. त्यसले चाहिँ उसलाई कन्फ्युज र अनकम्फर्टेबल बनाइदियो होइन. घर चाहिँ हेरिदिनु भनेर गएको, घर आउँदाखेरि त खतरा भयो है. ओके. सो ल्याम्प्स के भयो त, चकित भयो. यो घर कसले खतरा बनाएको, पिकल्सले के गरेको त, घर रेख्दै गर्ने काम गरेको होइन. उसले चाहिँ घर चाहिँ चेन्ज नै गरिदिएको. अनि एज द स्टोरी अनफोल्ड्स, स्टोरी चाहिँ मतलब अझै अगाडि बढ्दाखेरि भनेको है, वी सी द कन्ट्रास्ट बिट्विन द टु कपल्स. हामीले त दुईवटा कपल्सको चाहिँ कन्ट्रास्ट भेट्छौँ, कन्ट्रास्टहरूको फरक है. द पिकल्स आर पोर्ट्रेड एज लाउड, इन्ट्रुसिभ एन्ड ल्याकिङ इन सोसियल बााउन्ड्रिज. यिनीहरू चाहिँ मतलब पोर्ट्रेट भनेको चित्रण गरिएको है. सो यिनीहरू चाहिँ लाउड, चर्को, इन्ट्रुसिभ एन्ड ल्याकिङ इन, इन्ट्रुसिभ भनेको चाहिँ मेबी हेरौँ र अहिले, ल्याकिङ इन सोसियल बााउन्ड्री नभएको. वाइल द ल्याम्प्स चाहिँ के हो त भन्दाखेरि आर रिभर्स एन्ड प्रिफर देयर प्राइभेसी. सो ठ्याक्क उल्टो छ नि, यिनीहरू चाहिँ प्राइभेसी चाहिहाल्छन् छन् भनेको है. सो इन्ट्रुसिभ हेरौँ त, causing disruption or annoying through being unwelcome or uninvited, obstruct, invasive. ओके. ट्रेसपासिङ भनेको जताततै जाने के है. इन्ट्रुसिभ भनेको जता पनि हिँड्ने भन्न खोजेको. ठ्याक्क उसको उल्टोमा चाहिँ ल्याम्प्सहरू छन् अरे होइन. अनि द कल्चरल डिफ्रेन्स बिट्विन द कपल्स आर एभिडेन्ट. यो प्रमाण छ भनेको
with the lambs being of British descendant and pickles having the Italian background. So यो तपाईँको ल्याम्प्स चाहिँ के हो त भन्दाखेरि ब्रिटिस डिसेन्डेन्ट ब्रिटिसबाट तल झरेको टाइपको पिकल्स चाहिँ के हुन्छ भन्दाखेरि इटालियन हुन् है। यो अब सेकेन्ड प्याराग्राफ त हामीले के पायौँ त भन्दाखेरि यहाँ दुइटाको फरक पायौँ। सुरुको कुरा के हो त भन्दाखेरि स्टोरी कहाँबाट सुरु हुन्छ त ल्याम्पले चाहिँ पिकल्सलाई घर हेर्न भन्छ होइन, अनि आउँदाखेरि पिकल्स चाहिँ पुरै डेकोरेट गरिदिन्छ। पछि दुइटाको फरक चाहिँ के भयो त भन्दाखेरि तपाईँको पिकल्सहरू चाहिँ एकदम ओपन हल्ला गर्ने टाइपको होइन, अनि त्यसै गरेर चाहिँ तपाईँको ल्याम्प्सहरू चाहिँ कस्तो त भन्दाखेरि प्राइभेसी राख्ने खालको होइन। अनि ल्याम्प्स चाहिँ तपाईँको के भयो त ब्रिटिस डिसेन्ट भयो, पिकल्स चाहिँ इटालियन भयो। सो हल्ला गर्ने चाहिँ इटालियनवाला भयो, ब्रिटिसवाला चाहिँ अलिक शान्त प्राइभेसी टाइपको भयो है, त्यो कुरा ख्याल गर्नु। त्यसपछि गएर तपाईँको द टेन्सन एस्केलेट्स भनेको बढ्छ एज द ल्याम्प्स स्ट्रगल्स टु एड्याप्ट टु देयर न्युली डेकोरेटेड होम। नयाँ घर जुन चाहिँ एड्याप्ट गर्न त्यहाँनिर चाहिँ के अरे शैलसँग बाँच्नको लागि चाहिँ गाह्रो हुन्छ। विच नाउ फिल्स फरेन टु देम, जुन उनीहरूलाई चाहिँ फरेन विदेशी टाइपको लाग्छ। दे रिजेन्ट भनेको मान्दैनन् है पिकल्स फर देयर इन्ट्रुजन एन्ड इन्भेजन अफ देयर पर्सनल स्पेस। सो उनीहरू पिकल्ससँग चाहिँ रिसाउँछन् भनेको। हाउएभर एज द स्टोरी प्रोग्रेसेस they begin to realize that their own isolation and emotional distance from each other played a role in allowing this situation to occur. So उनीहरूले के महसुस गर्छन् त भन्दाखेरि उनीहरूको द्याट देयर ओन आफ्नै आइसोलेसन आफू एक्लै भएर बसेको र इमोसनल डिस्टेन्स फ्रम इच अदरले चाहिँ तपाईँको यो रोल चाहिँ खेलेको भन्ने कुरा महसुस गर्छन् है। अनि नेबर्स हाइलाइट्स द कम्प्लेक्सिटी अफ द ह्युमन रिलेसनसिप्स एन्ड the way that the cultural difference can lead to misunderstanding and conflicts होइन। कल्चरल डिफरेन्स भयो भने मिसअन्डरस्ट्यान्डिङ र कन्फ्लिक्ट हुन्छ। इट अल्सो अन्डरस्कोर्स द इम्पोर्टेन्स अफ कम्युनिकेसन, यसले चाहिँ मतलब लाइक कम्युनिकेसनको लागि पनि अन्डरस्कोर गर्छ, कम बनाउँछ भन्न खोजेको। इम्प्याथी भनेको सद्भाव है, and reaching out to others. In the end, the story leaves the readers with sense of unease, एकदम दुखी बनाउँछ अरे, and a reminder of fragility of social bonds. So fragility भनेको चाहिँ टुक्रा हुन सक्ने कि बिग्रेर जान सक्ने, फ्राजाइल भनेको चाहिँ फुट्ने, सिसाल फ्राजाइल भन्न मिल्छ है, फ्राजाइलबाट फ्राजिलिटी भनेको ठिक छ। सो सोसल बोन्ड चाहिँ फुट्न सक्ने किसिमको। अब क्वेसन आन्सर हेरौँ न त्यसको है, त्यसको आन्सर हामी दिएको होला नि होइन, बुझाएर टक्क यसलाई चाहिँ 4-5 चोटि बोल्नुहोस्, आफै सहिलो भएर त याद भइहाल्छ। हजुर मान्छे निराहा अनि यो कथा त झ्याउ लाग्छ नि त होइन, कहाँ यो के कथा पढिरह होइन। आन्सर टु ग्रामर क्वेसन्स, यो तपाईँलाई मैले फेरि एकदम यसको त आन्सर भन्छ नि त होइन, मिलाएर निकालिदिनु पऱ्यो। सबैभन्दा पहिला डिस्क्राइब द फिलिङ अफ द यङ कपल वेन दे फर्स्ट अराइभ एट अ न्यू प्लेस है। सो यङ कपल जब पहिलोचोटि आयो त्यहाँ के भयो त, डिस्क्राइब द फिलिङ। फिलिङ अफ द यङ couple when they arrive at a new place. ल हेरौँ त, हेलो हेलो, त्यो ल्याम्प्सले चाहिँ तपाईँको चाहिँ उसलाई पिकल्सलाई घर छोडिदिएको हो नि, आउँदाखेरि के भयो तिनीहरू चाहिँ मतलब लाइक दङ्ग पऱ्यो भन्ने कुरा थियो नि त होइन। कति नम्बरको आन्सर हो तपाईँले? 2 नम्बरको हो। कति लाइन लेख्नुहुन्छ? 2-3 लाइन, 2 मार्क्सको 2-3 लाइनमा चाहिँ लेख्नु पऱ्यो होइन त। सो हामीसँग पहिलो क्वेसन छ, डिस्क्राइब द फिलिङ द यङ कपल्स वेन दे फर्स्ट अराइभ एट अ न्यू प्लेस। न्यू प्लेसमा आइपुग्दाखेरि चाहिँ उनीहरूको चाहिँ फिलिङ कस्तो भयो।
In Tim Winston's short story, Neighbors, as the young couples, the lambs experience a mix of emotions when they first arrive back at their homes after a holiday to find drastically transformed by their neighbors, the pickles. The emotions include surprise, shock, and the discomfort. यति मात्रै लेख्दा नि हुन्छ माथि मात्रै लेख्दा हुन्छ They're taken back by the radical changes made by the pickles. The transformation is so dramatic that it catches them completely off guard. They did not expect their neighbors to redecorate their house to such extent, and the surprise leave them momentarily speechless. Shocked by भन्ने कुरा चाहिँ describe the feeling of the young couples. Young couples' initial feeling upon returning to their transformed homes are a mix of surprise, shock, and the discomfort. The emotions set the stage of the tensions and the conflicts that unfold the story as the lambs grapple with the intrusion to their personal space and cultural difference that exacerbate the situation. Describe पनि गर्नु भनेको छ नि त हैन ओके हैन तपाईलाई क्वेशनमा चाहिँ describe the feeling भनेपछि फिलिङलाई डिस्क्राइब गर्न पर्यो surprise shock as they explore home lambs are shocked by the extent of changes their once familiar living space now feels foreign and unfamiliar. The shock arises from the realization that their neighborhood had not only taken liberties with their property but had done so in a way that the middle in difficult for the lambs to reconnect with their own space. Hello? के भन्ने अन्त्यमा हुनुहुन्छ त्यता हेर्नुहोस् त यहाँ सो तीनटा फिजिकल डिस्कम्फर्टमा द डिस्कम्फर्ट द ल्याम्स फिल्स इज द रिजल्ट अफ देयर होम नो लङ्गर फिलिङ लाइक अ प्लेस अफ कम्फर्ट एन्ड रिफ्युज द चेन्जेस मेड बाई द पिकल्स डिस्टर्ब देयर सेन्स अफ families and the personal space. This discomfort is compounded by awareness of the comforting their neighbors about their situation. So describe भनेपछि यसलाई सजिलो उसमा वर्डमा म लेखिदिन्छु है बुझ्ने सम्झिन सक्ने हैन थोरै होस् हैन द फिलिङ्स अफ द यङ दे फेल्ट आउँछ आउँछ ग्रुपमा नि आउँछ तर अहिले राम्रोसँग ध्यान दियो भने पढ्न सजिलो हुन्छ कि अहिले राम्रोसँग ध्यान दिएन भने फेरि एलियन हुन्छ त्यो के हो यो अर्काको भिडियो कहाँ बुझ्छ त यहीँ तपाईँको अगाडि नै मतलब यहाँ सोध्न पाइयो रोक्न पाइयो यो भने यो सोध्न पाइयो हैन दे फेल्ट भेरी awkward as their homes were decorated in the way did not expect. त्यो पिकल्स भन्ने कुरो होइन त हाम्रो त्यो यो बनाउने चाहिँ चेन्ज गर्ने चाहिँ पिकल त अचार हो नि हैन तर द पिकल चाहिँ राख्नु है यो यसको ट्रम हो कि कथाको ट्रम हो त्यो भएर द राखौँ है द पिकल्स violated their personal personal space बस्नु चाहिँ कि 3 बजे 3 देखि 3:30 सम्म मात्रै बस्नु लेखेको कुराहरु चेक गरिदिन्छु भनेर यो म चाहिँ कुरो बुझे म पछि हाल्छु यो आज त एक ठाउँ जानु पर्छ हुन्छ हुन्छ दिदी ठाउँ जानु हुन्छ हुन्छ ओके यो पठाउनु अनि त्यसपछि अनलाइन हेरौँला नि त आज बेलुका चाहिँ म हुनु त्यो अहिले नै बोलाएको हो बुझ्नुभयो नि चाहिँ बोल्ने खास बोलेको कुरा लेखेर ल्याउने लेखेको कुरा फेरि चेक गरिदिने त्यो गरेर दिनदिनै यसो गर्दै गर्दै गयो भने हाज ह्याव डुडा सबै आइपुग्छ अनि त्यो जान्ने पनि भइन्छ यो पनि बोल्न सकिन्छ गरौँ त्यो मिनिङहरु भन्नाले अब एउटा मैले कुनैको उसको ल्याउनुको भर्खरै अब त्यस्तै खालको सर्च गर्न अलिकति अगाडि
हजुर लिस्ट दिएको छु नि मैले त्यही युट्युबकै लिस्टले पुग्छ त्यति भयो भने मजाले बोल्न थाल्यो जहाँ प्रब्लम त्यही सोध्नु है रिकलेक्सन वाला ठाउँ देऊ त द पिकल्स भाइलेटेड देयर पर्सनल स्पेस दे okay see you they were not happy to see the changes ल यो चाहिँ बेसरी पढ्नु त they felt very awkward भन्नु त as their homes were decorated in the way they did not expect in the way they did not expect हजुर वेयर दुईटा छ ओके सो देयर होम्स वेयर डेकोरेटेड एउटा मात्रै वेयर हो नि है सो दे फेल्ट भेरी अक्वर्ड एज देयर होम्स वेयर डेकोरेटेड इन द वे दे डिड नट एक्सपेक्ट उनीहरूले सोचेको भन्दा पनि अर्कै तरिकाले चाहिँ त्यसलाई घर चाहिँ डेकोरेट गरिएको थियो होइन द पिकल्स भाइलेटेड देयर पर्सनल स्पेस भन्नु त द पिकल्स भाइलेटेड देयर पर्सनल स्पेस दे वेयर नट ह्याप्पी टु सी द चेन्जेस ठिक छ ओके सो त्यसपछि यति मात्रै लेख्दा हुन्छ त्यसो भने यो कुन क्वेसन गरेको डिस्क्राइब द फिलिङ्स अफ द young couple when they first arrive at a new place okay so त्यसपछि अर्को क्वेसन के छ हामीसँग what made the young couple feel like sojourners in a foreign land when they first moved in their new house okay so here this one next what made side answer same नै हुन्छ होला so what made the young feel like foreign land when they first moved in their new house young couple feel like feel like यो छ नि नयाँ वर्ड sojourners भनेको यो चाहिँ हेरौँ है a person who resides temporarily in the अस्थायी बासिन्दा भने feel like अस्थायी बासिन्दा किन फिल गर्ने neighbors the young couple the lambs feel like sojourners in a foreign land when they first moved into their new house primarily due to the drastic changes made to their home same answer हो यो by their neighbors the pickers and these changes disrupt the familiar comfortable environment the lambs expected making them feel like outsiders in their own homes here are some reasons for this feeling an unexpected transformation lack of personalization and cultural difference and loss of control यो चारवटा कुरा चाहिँ राख्दिने मलाई मिलाएर छोटो बनाइदिन्छु म so what made the young couples feel like sojourners अहिले आन्सर त गएछ नि यहाँ मैले पठाएँ त भिडियो त छ नि
भिडियोमा छ तर लाइक मैले पठाइने छु गइसक्यो त्यो आउँदैन त्यो नोटप्याड हो कि नोट्स हो भिडियोमा आउँछ है ओके सो वाट मेड द यङ कपल फिल लाइक सोजनर्स भन्दा चाहिँ तपाईँको चाहिँ मतलब यही कुरालाई मिलाउनु मिल्यो द यङ कपल फिल लाइक सोजनर्स इन अ फरेन ल्यान्ड वेन दे फर्स्ट मुभ इन द हाउस यो त सेम नै हो नि त होइन क्वेसनको उसमा चाहिँ सो यही राख्ने अनि त्यसपछि गएर चाहिँ वाट मेड भने चाहिँ मतलब लाइक द यङ कपल फिल लाइक सोजनर्स इन अ फरेन ल्यान्ड वेन दे फर्स्ट मुभ इन देयर न्यू हाउस भनेपछि यो अनएक्सपेक्टेड ट्रान्सफर्मेसन यो राखौँ न अनएक्सपेक्टेड ट्रान्सफर्मेसन कमा lack of personalization अर्को चाहिँ हाम्रो दुईटा कल्चरल डिफरेन्स कमा राख्ने है अनि एन्ड अर्को के थियो लस अफ कन्ट्रोल लस अफ कन्ट्रोल मेड है मेड द यङ कपल फिल लाइक यो क्वेसन कुरा साथ दिने बुझ्नुहुन्छ है सो वाट मेड द यङ कपल फिल लाइक सोजर्नर्स इन अ फरेन ल्यान्ड वेन दे फर्स्ट मुभड इन देयर न्यू हाउस भन्दाखेरि चाहिँ अनएक्सपेक्टेड ट्रान्सफर्मेसन ल्याक अफ पर्सनलाइजेसन अनि कल्चरल डिफरेन्स अनि त्यसपछि गएर लस अफ कन्ट्रोल यति कुरा चाहिँ थप्नु पऱ्यो है अरू त क्वेसन चाहिँ मिलाउनु मिल्छ भन्नु त बेसरी अनएक्सपेक्टेड ट्रान्सफर्मेसन अनएक्सपेक्टेड ट्रान्सफर्मेसन के हो यस्तो अनएक्सपेक्टेड ट्रान्सफर्मेसन भन्नु न एक्सपेक्टेड ट्रान्सफर्मेसन ल्याक अफ पर्सनलाइजेसन कल्चरल डिफरेन्स एन्ड लस अफ कन्ट्रोल अलिक बेसरी बोल्नु पऱ्यो है मेड द यङ कपल फिल लाइक सोजर्नर्स young couple feel like sojourners in a foreign land when they first moved in their new house भन्नु त न्यू हाउस ठिक छ ओके सो यो रिकर्डिङमै राखौँ है भिडियोमै राखौँ है त्यो गयो नि के हुँदैन त्यसपछि गएर नेक्स्ट How did the neighbors help the young couple? Did they expose their positivities to them? How did the neighbors? How did the neighbors help the young? Young couple, did they expose their positivity to them? They expose their positivity to them. Okay. So next question, how did neighbor help the young couple? Young couple लाई कसरी हेल्प गरे? Did they expose their positive attitude to them हैन पोजिटिभ एटिट्युड एक्सपोज गरे भने देखायो भने द डिमोसन स्टोरी नेबर्स द पिकल्स did help the young couples the lamps by redecorating their home while they were away on holiday. However, the way they helped and their attitude towards the lamps was not necessarily positive, and it created tensions and discomfort between the two couples. Here is how pickles helped and how their attitude was perceived. How did neighbors help the young couple? Did help the young couples lamps by redecorating their homes
यति मात्रै भन्दा हुन्छ, यसलाई मिलाएर भन्नुपर्छ। तर यो भयो होइन, छोटो बनाउनु यतिकै तपाईँ कहाँ पढेर सकिँदैन नि त होइन। ल यो त क्वेसन के छ हामीसँग, हाउ डिड नेबर्स हेल्प द यङ कपल, होइन कसरी हेल्प गर्यो भन्दाखेरि चाहिँ सो के पर्छ हो द NEIGHBOURS हेल्प, हेर्नु कसरी हेल्प गर्यो कि पहिला हाउ भनेको छ नि त, हेल्प द यङ कपल by taking care of their home when they were away। तिनीहरू बाहिर गएको बेलामा घरको रक्षा गरिदिए, टेकिङ केयर घरको रेखदेख गरिदिए होइन त। अनि अल्सो दे redecorated the house completely है। यति मात्रै भन्दा त फर्स्ट क्वेसनको चाहिँ डिड दे एक्सपोज देयर पोजिटिभ एटिट्युड टु देम भन्दा चाहिँ अनि एक लाइन छोडेर गर्नु है। ओके सो दे डिड नट एक्सपोज देयर पोजिटिभ एटिट्युड to them because the decoration was not liked by, कसलाई मन परेन यो ल्याम्प्सलाई होइन त, by liked by the lamps, by the lamps. So decoration was not liked by the lamps. They did not expose their positive attitude to them because the decoration was not liked by the lamps. They did not care about cultural differences, privacy होइन, अरू के कुरा थियो तिनीहरूले रेस्पेक्ट नगर्यो डिफ्रेन्सेसमा, प्राइभेसीको कुरामा एन्ड प्राइभेसी एन्ड डिफ्रेन्सेस मात्रै भन्दाखेरि हुन्छ, डिफ्रेन्स एन्ड प्राइभेसी। They did not expose their positive attitude to them because the decoration was not liked by lamps। अनि त्यसपछि गएर चाहिँ they did not care about cultural स्पेलिङ बिग्रेछ है, CULTURAL cultural differences and privacy होइन। प्राइभेसी while डेकोरेटिङ गर्ने बेलामा चाहिँ यो कुरा ध्यान दिएनन्। अहिले पढौँ त बेसरी एकचोटि सुरुबाट है। द नेबर्स हेल्प द यङ कपल बाई टेकिङ केयर अफ देयर होम when they were away. Also they redecorated the house completely. So they did not expose their positive attitude to them because the decoration was not liked by the lamps. The decoration was not liked by the lamps. They did not care about cultural differences and privacy while decorating. 5-6 चोटि पढाइ गर्नु है, सिमिलर आन्सर सबै त्यस्तो फरक छैन, एउटै किसिमको आन्सरहरू छन्। सो नेक्स्ट क्वेसन, why did the young man begin to weep at the end of the story? Why did the, यो चाहिँ नयाँ क्वेसन भयो, young man begin to weep
at the end of the story. Neighbors. Okay, the young man, Mr. Lamb, begins to weep at the end of the story because he is overwhelmed by complex mix of emotions and realizations. The final scenes of the story portrays Mr. Lamb sitting alone in his car outside his home, crying. Here is why he might have started weeping. किन रोको होला? एउटा चाहिँ loss of control. Mr. Lamb had returned from a holiday to find his home drastically transformed by his neighbors, the pickles, and the loss of the control over his own living space and the invasion of his privacy had deeply unsettled him. The pickles had made changes without his consent, leaving him the feeling powerless and violated. अर्को के छ आइसोलेसन एन्ड एलिनेसन भनेको एलियनले आरोप गर्ने टाइपको. Throughout the story, it is evident that Mr. Lamb and his wife had become increasingly isolated from each other. They had grown apart emotionally, and the situation with Pickles had exacerbated their sense of isolation. The Pickles' action highlight the emotional distance between them. So Pickles had exacerbated you hear their sense of isolations. Make a problem, bad situation or negative feelings worse. झन् नराम्रो बनाउनेले है. So Pickles, okay, so and the situation with Pickles had के छ यसको pronunciation exacerbate Exacerbate. यो छिटो यताबाट हेरौँ है. Exacerbate. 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 के छ यताको आवाज 100 नै छ. Exacerbate. Learn to pronounce. आज सब पनि आइरहेछ. Exacerbate. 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 Exacerbate है CR भन्ने है. Exacerbate. Exacerbate. ओके हामी कहाँ थियौँ त्यो अहिलेको exacerbate भनेको चाहिँ कहाँ यसमा Pickles has exacerbate their sense of isolation झन् बिगारेका थिए. And the Pickles' actions highlighted the emotional distance between them. Realization of his own role. Mr. Lamb sat in his car. He might have realized that his own passively and the inability to communicate with his wife had contributed to the situation. The story suggests that they had not effectively addressed their issues, allowing them to fester and lead to a breakdown in their relationship. Cultural clashमा चाहिँ the cultural difference between the Lambs and the Pickles had played a significant role in the story's conflict. Mr. Lamb might have also been reflecting on the challenge of bridging these cultural gaps and finding common grounds with his neighbors. Overwhelming emotions. The accumulation of these complex emotions, loss of control, isolation, regret, and cultural misunderstanding could have overwhelmed Mr. Lamb to point of tears. His tears might symbolize the realization of the need to confront these issues and take actions to rebuild his relationship with his wife and address the situation with the Pickles. In essence, Mr. Lamb tears at the end of the story represents a catharsis, an emotional release brought about by a flood of feeling and realization. His emotional response underscores the story's theme of the human vulnerability, the complexity of the relationship, and the need for communication in connections. Okay, Amna, why did the young man begin to weep at the end of the story? छोटो मिठोमा भन्दाखेरि चाहिँ उसको वाइफसँग पनि रिलेसन बिग्रेको थियो नि, उसले कम्युनिकेसन राम्रोसँग गर्न सकेन.
बिगिन टु विप एट द एन्ड अफ द स्टोरी भन्दाखेरि चाहिँ त्यो अहिले हटाइदिएँ। यो च्याट जिपिटीको रेस्पोन्स पुरै पढाइदिन्छु है म अहिले पछि। सो यसमा चाहिँ तपाईँको द यङ म्यान बिगेन भक्टुमा भन्नु पऱ्यो है, बिगिन थियो डिडाको भएर भक्टुमा गयौँ। बिगेन टु विप एट द end of the story because he would not make any difference to the situation he had. He was unhappy of his house being changed. He also did not have clear communication with his wife. ठिक छ, यो पढौँ त। द यङ म्यान बिगेन टु विप एट द एन्ड अफ द स्टोरी। यो त क्वेसन कुरा भइहाल्यो, बिकजबाट हेरौँ है। ही कुड नट मेक एनी डिफरेन्स टु द सिचुएसन भन्नु त, डिफरेन्स टु द सिचुएसन ही ह्याड। ही वाज अनह्याप्पी अफ हिज हाउस being changed. He also did not have clear communication with his wife. Okay, छोटो बनाएको है त्यो आइको उसमा चाहिँ। सो नेक्स्ट, व्हाट डज फ्र्याक्चर्ड डायलग मीन इन द स्टोरी है। व्हाट डज fractured dialogue mean in the story? In the context of literary world, Tim पहिला सर्व पढोस् नजिकलाई हेर्नु हैन, अनि पछिलाई फेरि छोटो बनाउँछु है म। फ्र्याक्चर्ड डायलग। So in the context of literary work like Tim Winton's short story Neighbours, the term fractured dialogue refers to a style of the conversation or the communication between characters that is fragmented, भनेको टुक्रा, disjoint or lacking in cohesion, भनेको sequence नमिलेको है। It often implies that the characters are struggling to effectively communicate or that there are interruptions, misunderstandings, or emotional barriers in the interactions. That's right. मैले यहाँ स्पेलिङ फरक गरेको रहेछु त। फ्र्याक्चर डायलग उसले चाहिँ मतलब लाइक सही नै दिइरहेछ, मैले स्पेलिङ मिस्टेक गरेँ पनि। Fractured dialogue refers to the style of conversation or the communication between the characters that is fragmented, disjoint, or lacking. So, make this response simple. यस्तो पनि दिन्छ क्या च्याट जिपिटीमा, तपाईँलाई सजिलो। The story means that the characters' conversations are broken, unclear, and often show they have trouble understanding each other. छोटो भयो नि हैन। What does dialogue mean? The fractured dialogue in the story means that the characters conversation are broken भन्नु त, यही भन्नु न। So fractured dialogue in the story means भन्नुस्, dialogue in the story means है the characters conversation are broken
कन्भर्सेसन आर ब्रोकन अनि अनक्लियर often so they have trouble understanding each other है ल आयो भने 2 नम्बर इक्जाममा आयो भने ल यो एउटा च्याप्टरको भयो हैन के तिम्रो किताब मलाई देऊ न है म भोलि सबैको आन्सर बनाएर राखिदिन्छु तपाईलाई मजाले पढ्न मात्रै लाउँछु कि अहिले मैले खोज्दा टाइम गइराछ नि यो टाइम नजाओस् भन्ने कुरो है 20 नम्बर हो यहाँबाट 20 नम्बरमा 10 नम्बर त ल्याउनु पर्यो नि अहिले यस्तो पढ्दा सहिलो हुन्छ अहिले पढेको जस्तै गर्नु भयो नि फुल गर्नु परेन अहिलेसम्मको यो भयो अनि फ्रम च्याट जिपिटी बाट लिएको सोर्सेस चाहिँ यो समेरी है यहाँबाट सुरु हुन्छ अनि यहाँ युजर हुँदैछ सबै राम्रोसित पढ्नु है के लागि होला त्यहाँ मिस हुनुहुन्छ अगाडि एकैछिन ल